एउटा मात्रै केटा लुखुले केटाले चाहिँ त्यत्रो डना केटीलाई मार्नु त्यस्तो केटीलाई मार्न सक्थेन। तर धेरैजनाले रातभरि बलात्कार गरेछ, कसरी लग्यो त्यो केटीलाई त्यहाँ हामीलाई थाहा भएन भनेर लगी टोपालेर केटाहरू जम्मा गरेर बलात्कार गरेर मारेकै हो नि त। यो तिख्रामा यतातिर छ, यो पछाडि टुटुको उठेछ, ढाडमा निलो छ, यो नि सबै च्यातेर जात्रा छ, त्यो त पुरै कति सेन्टी भनेर त्यहाँ डक्टरले रिपोर्टमा दिएको छ। त्यस्तो धेरै मान्छेले बलात्कार गरेका थिए, धेरै मान्छे गएर मारेको थियो। मारिसकेपछि उसले दुई भाइ नै एउटा साँचो बोकेर बाहिर तालजा लाएर मारेर राखेर सिरकले गुटमुटाएर राखेको थियो। हामीले भेट्दाखेरि त्यहाँ सबै फोटोमा त्यस्तो छ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 बुद्ध शान्ति नेपाल एउटा संस्थामा आइपुगेका छौँ। र यति बेला हामी यो संस्थामा किन आइपुगेका छौँ भन्दा यो संस्थाले विगतका दिनमा पनि धेरै पीडित व्यक्तिहरूलाई न्याय दिँदै आएको थियो र यति बेला अन्ततः अर्को एकजना पीडित परिवारलाई न्याय दिन पुगेको छ। यति बेला झन्डै 17 महिना अगाडि 2076 साल साउन 22 गतेका दिन एकजना 19 वर्षीय बहिनीको बलात्कारपछि हत्या भएको थियो र हत्याराहरू बलात्कारपछि हत्या गर्नेमा चाहिँ एकजना सागर रिमाल र सौरभ रिमाल एउटै घरका दाजुभाइले त्यसो गरेका थिए भनेर एउटा न्युज सार्वजनिक भएको थियो र अहिले अन्ततः 17 महिना बितिसकेपछि उनीहरूलाई कसुर सार्वजनिक गरेको छ, उनीहरूलाई कसुर ठोकुवा गरेको छ अदालतले भनेपछि अबको 10 दिनपछि फैसला सुनवाई हुने भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। र यति बेला सोही विषयमा कुराकानीका लागि हामी जोडिएका छौँ जो मृतक बहिनीका आमा बुबा हुनुहुन्छ र उतातिर बस्नुभएको छ समाजसेवी देशमाया लामा योन्जन। यति बेला सबैलाई स्वागत छ। धन्यवाद भाइ। हाम्रो संस्थामा जस्तो कि म सुरुमै तपाईँसँगै जोडिन चाहन्छु देशमायाजी। अब तपाईँहरूको संस्थाले हिजोका दिनमा पनि धेरैलाई न्याय दिएको थियो, अन्ततः अहिले अर्को पीडितलाई पनि न्याय दिँदै हुनुहुन्छ होइन? यो केसको सुरुवातदेखि अहिलेसम्मको के कुराहरू तपाईँहरू जोडिनु भयो र कसरी अन्ततः उनीहरूलाई कसुर ठोकुवा गर्यो हिजो? अब के भन्नु पऱ्यो भनेदेखि त यो हिजो अस्ति मैले थुप्रै ठाउँमा मिडियामा गइसकेको छ यो कुराहरू। अनि अस्ति योभन्दा 8-10 दिन अगाडि नै यसको फैसला हुने भनेर हामीले सबैजनालाई यो पहिला पनि धेरै मिडियाहरूलाई दिइसकेको अनि खिचिसकेको थियो। आमा बाउ पीडित भएर रुँदै कराउँदै हिँड्दाखेरि चाहिँ मैले यो भन्नुपर्छ आज थुप्रै पीडितहरूलाई चाहिँ न्याय पाइरहेछ। यहाँबाट हामीले यति धेरै सुरुवातदेखिबाट 17 महिनासम्म कसरी चाहिँ हिँड्यो होला कसरी हिँड्यो होला, आमा बाउ हिँड्या छ, लुखुर आछ, यहाँ अफिसमा बसेको छ, यति धेरै केस आउँदा त्यहाँ बस्छ, बेहोस हुन्छ, आमा उसको छोरी कुरा गरेपछि बेहोस हुन्छ। तर त्यस्तोले मैले साँच्चीकै न्याय पाउँछ नरो भनेर मोटिभेट गर्दै उसलाई तर गर्दा मैले मेरो नि एउटा मात्रै छोरी छ, त्यसकारण मेरो पनि एउटा मात्रै छोरी हुन उसलाई त मैले मोटिभेट गरेँ। तर मैले पनि ढुङ्गा यहाँ मुटुमाथि राखेर मेरो छातीमा राखेर दिन्छु, म गर्छु, त्यो गर्छु, तिमीहरूको न्याय पाउँछ भन्दै हिँड्दा 17 महिना यति धेरै लम्बियो, यति धेरै। तर लम्बियो मान्छेको त न्याय पाउँदैन भाइ है, पाएको छैन। कति धेरै छ त्यस्तो केस अनि त्यो देखिरहेछ यति धेरै केसहरूमा जेलमा गएको छैन मान्छे। तर यो चाहिँ साँच्चीकै उसको आमा र बाउले राम्रो मान्छेहरूलाई चाहिँ अब छिट्टै लान्छ अरे भगवान्ले भने जस्तै। त्यो मान्छेले मार्दाखेरि पनि त्यति सजिलो मार्न सक्थेन। नजिकै यहाँ कोठा त्यहाँ कोठा त्यहाँ कोठा त्यहाँ कोठा हुँदाखेरि एउटा मात्रै केटा लुखुले केटाले चाहिँ त्यत्रो डना केटीलाई मार्नु त्यस्तो केटीलाई मार्न सक्थेन। तर धेरैजनाले रातभरि बलात्कार गरेछ, कसरी लग्यो त्यो केटीलाई त्यहाँ हामीलाई थाहा भएन। एउटा साथीकोमा जान्छु, पढ्ने साथी गोर्खातिरको थियो रे, त्यो मोटी एउटा केटी, उसकोमा जान्छु भनेर जाँदा त्यो मान्छेले कसरी फेला परेर लग्यो त्यहाँ हामीलाई थाहा भएन। त्यो त मरेर गयो, छोरी के भएर लग्यो भने छोरीलाई सोध्दा भने छैन। त्यसकारण यो मान्छेले भनेछ मेरो गर्लफ्रेन्ड हो, उसको बाउलाई थाहा नभएको, उसँग मेरो 5-6 महिना 1 वर्ष अफेयर चलेको थियो भने। तर साँच्चीकै हामीले बुझ्दा त्यो मान्छे गाउँकै रहेछ, यिनीहरूकै गाउँको भनेपछि त्यो ओडा मात्रै फरक रे एकै ठाउँ गऱ्यो। त्यो यो के भन्छ नुवाकोट हो, नुवाकोटमा। अनि त्यसकारण मैले यसो बुझ्दाखेरि चाहिँ त्यो मान्छेले कतैबाट के गरेर त्यसलाई अलिकति फकाइ फुलाइ त्यो साथीबाट लिएर जानु सक्छ। अब मैले सुरुवातदेखि नै भन्नु पर्यो, अब त फैसला भइसकेको चिज हो नि त। त्यसरी गइसकेपछि उसले पढ्लो पनि के देखायो आफ्नो गाउँको चिनेको भनेर पहिला चिनेको जस्तो लाग्यो क्या मेरो अन्दाजमा, मेरो यो पाप मनले सोच्दाखेरि। त्यसरी चाहिँ उसले साथी भनेर आऊ न त हाम्रो भनेर लगी टोपालेर केटाहरू जम्मा गरेर बलात्कार गरेर मारेकै हो नि त।
अब सबतिर यहाँ फुटेको छ, हातमा त्यो फोटोमा छँदैछ कपाल, रातो कपाल छ, उसको कपाल कालो छ, केटीको एक मुठा कपाल छ मर्ने बेलामा। यो तिख्रामा यतातिर छ, यो पछाडि टुटुटको उठेको छ, ढाडमा निलो छ, यो नि सबै च्यातेर जात्रा छ। त्यो त पुरै कति सेन्टी भनेर त्यहाँ डक्टरले रिपोर्टमा दिएको छ। त्यसो धेरै मान्छेले बलात्कार गरेका थिए, धेरै मान्छे भएर मारे थियो। मारिसकेपछि उसले दुई भाइ नै एउटा साँचो बोकेर बाहिर तालजा लाएर मारेर राखेर सिरकले गुटमुटाएर राखेको थियो। हामीले भेट्दाखेरि त्यहाँ सबै फोटोमा त्यस्तो छ। अनि त्यसकारण हामीले नराम्रो कुरा झुटो कुरा बोल्नु हुँदैन। हामी बुद्धिस्ट हो कि भाइ, हामी जे छ सत्य बोल्नुपर्छ, सत्यको पक्षमा चाहिँ हिँड्नुपर्छ। त्यसकारण त्यस्तो गरेर गुटमुटाएर राखिसकेपछि छोरी उसले फोन गरेछ, खोज्दा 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 साथीकोमा गएको बुवा भनेर एक दिन त्यो भनेको मान्छे भोलिपल्टदेखि फोन छैन, उठाउँदैन भनेपछि 22 गते हराएको मान्छे एकैचोटि 24 गते हो, 24 गते राति त्यो फोन पुलिसले उठाएको थियो अरे। रातको 2 बजे आमा 24 घन्टा नसुतेर रातभरि गाउँमा छटपटेर फोन गर्दाखेरि पुलिसले उठाएको थियो अरे। अनि त्यहाँबाट यो त मेरो छोरीको फोन हो, तपाईँ को हो भनेर अनि भन्दाखेरि त म पुलिस हो, तपाईँ चाहिँ को भन्दा त आमा हो म बिनाको भने चाहिँ मेरो छोरीको फोन चाहिँ तपाईँले कसरी उठायो भनेर उसले भन्दाखेरि चाहिँ हामी प्रहरी हो, ऊ यहाँ छ हामीसँग, प्रहरी तपाईँको अब बाउ आमा उसको अथवा को छ यहाँ काठमाडौँ भएको मान्छेलाई भन्नुहोस्, हामी उहाँसँग कुरा गर्छु भन्दाखेरि उसले उसको बाउ छ त्यहाँ भनेर तुरन्त लगाएर बाबुलालको नम्बर बाउको नम्बर दिइसकेपछि अनि कन्ट्याक्ट गर्दाखेरि पुलिसले उठायो अरे। अनि त्यत्रो 3 दिनसम्म 4 दिनसम्म फोन नउठाएपछि डाइरेक्ट त्यो पुलिसले उठायो। त्यो लास त्यसरी त्यहाँ सबै छामछुम गरिसकेका थिए उनीहरूले, बाउलाई केही थाहा थिएन। अनि ल अब तिमी आउनु पऱ्यो भनेर बाउलाई भन्दाखेरि बाउले अब कसरी गयो त्यहाँ कसरी पुग्यो भन्दाखेरि अनि पुलिसले नै कन्ट्याक्ट गरेर लिनु आएर भेनमा लिन आएर जाँदाखेरि आफ्नो छोरी त्यो रुममा मारेर अनि मान्छेहरू पुलिस मात्रै टन्नै रातको 2-3 बजे अनि त्यस्तो गरेर फेला परेर उता लगिसकेपछि त्यहाँ न्याय दिने जस्तो थिएन रे। हामीले भेट्दाखेरि यिनीहरू त्यहाँ छ, लास चाहिँ लगेर कहाँ गयो भन्दा पुलिसले त्यहाँ सबै हामीले मुजुर उठाएर सबै त्यो गर्यो भनेको छ। तर त्यो सागर रिमाल र सौरभ रिमाल भन्ने त एकजना केटाले मात्रै त त्यो मार्नु सक्थेन कि। तर के गरेछ भनेदेखि भोलिपल्ट त्यो लुकाउनको लागि यिनीहरूले के गरे भने औषधि छरेछ, कक्रोच मर्ने औषधिहरू छरेछ। त्यहाँ गएर सबै मिलाएर लुगासुगा लाएर चटक्क पारेर छिरकले छोपेर घाउसाउ त्यो हातमा त त्यसले बिर्स्यो, अपराधीले के न के छोड्छ नि। यो मुठीमा एक मुठा कपाल गरेर बसिनिदा यस्तो गरेर सुतेको छ त्यहाँनिर। त्यसकारण त्यो पुलिसहरूले त हेऱ्यो कहाँको हो त्यो कपाल, हातको त्यो कहाँ हेऱ्यो होला। तर बाउ त्यहाँ प्रत्यक्ष आफै त्यहाँ गएर सबै यो तिम्रो छोरी हो भन्दाखेरि हो भनेर आफ्नो छोरी त चिन्यो, छोरी सुतिरहेको जस्तो थियो अरे। अनि सबै हेरिसकेपछि अनि त्यहाँबाट त्यस्तो घाउ भएपछि चाहिँ अनि डक्टर पनि थियो अरे त्यहाँनिर। अनि डक्टरले खोलेको भनेको छ, थुप्रै फोटो छ त्यहाँ। त्यसकारण हामीले कुनै पनि उसलाई झुटो केही बोल्नुहुन्न, हामी मर्नुपर्छ। अनि त्यसपछि चाहिँ त्यो कक्रोचको औषधि छरेर अलिअलि गन्ध बनाएर राखेछ अरे। अनि दुई भाइले त्यो कोक्रोच औषधि छरेर मेरो गर्लफ्रेन्ड भनेर भनेछ त्यो मान्छेले। हाम्रो छोरीले सोध्यो भने छोरी त छैन। अनि तालचा बाहिरबाट दुई भाइले नै लाएर दुईटा साँचो बोकेर गइसकेपछि अनि त्यो मान्छेलाई चाहिँ हामीले यो मान्छे चाहिँ अपराधी होइन, यो मान्छे यस्तो हो, राम्रो मान्छे भनेर कसैले भन्छ। उसले मरेकै रहेछ अचानक भनेको भए नि त्यो घरबेटीलाई भन्नुपर्छ, कोठाइ बसेको ल आउनु न मेरो औषधि छरेको थिएँ अनि यसरी मेरो गर्लफ्रेन्ड यसरी मऱ्यो भन्नु पर्थेन। अनि त्यसलाई त्यसै अपराधी ठहराउनु पर्छ कि पर्दैन? अनि 17 महिनासम्म लाने, हातगाडी लाउने, टोराएर अब लाने, फेरि अदालत ल्याउने के छ आज भन्दा हाम्रो यो छ, आज फेरि जानुपर्छ भन्छ। हामी चाहिँ सधैँ दुःख 17 महिनासम्म त्यति यिनीहरूलाई हामी थियो र पो साथ पायो। एक सुख पैसा छैन त्यो भारी बोक्ने त्यहाँभित्र बाउले बिचारा माबौदमा। अनि त्यस्तो दुःख गरेर चाहिँ यिनीहरूले 17 महिनासम्म हिँड्नु सक्ने हो त? त्यसरी लगेर गइसकेपछि राम्रोसँग भन्नु पर्थेन, पुलिसले राम्रो त्यो उठाउनु पर्थ्यो कि थिएन मुजुर्गा। अनि त्यो पनि सबै छापछोप गरेर औषध छर्या थिएँ अनि मरेर बसिन्छ अरे। म त कलेज गएको थिएँ, राति हामी दुईजना यौन सम्पर्क दुईपल्ट राम्रोसँगै राखेँ। मेरो दाइ चाहिँ अन्तै काम गर्थ्यो पसलमा, दाइको रुम हो त्यो चाहिँ के त्यो सागर रिमालको। मेरो दाइको चाहिँ उतातिर गएको थियो साथी चाहिँ के भन्छ साउहरू, अन्तैतिर गएको थिएँ। अनि त्यो पसलमा मेरो दाइ सुत्नुपर्ने भयो, आऊ तिमी बिना भनेर मैले बोलाउँदा मेरो गर्लफ्रेन्ड आयो अरे के। अनि गर्लफ्रेन्ड आउँदा त्यसरी मार्छ त? अनि त्यसले त्यो भन्नु पाइन्छ औषधि छरेको थिएँ मरेर बसेछ अरे। त्यसलाई नमर्ने, त्यसलाई अलिकति केही पनि नहुने, त्यो केटी त्यसरी मर्ने भने त्यसले भनेर चाहिँ कहिले हुन्छ? सत्य कहिले ढक्दैन, असत्य कहिले टिक्दैन कि भाइ। त्यसकारण त्यसलाई आज अनि कक्रोचको औषधिले मरेर बसेछ। म त कलेज गएको थिएँ, आउँदाखेरि त तालचा लाएर जाने हो, दुईवटा तालचा लाएर साँचो बोकेर जान्छ गर्लफ्रेन्ड त्यस्तो औषधि छरेर। अनि त्यसलाई त्यसै अपराधी भयो कि भएन? त्यसकारण म चाहिँ त्यसलाई के भन्न चाहेँ भने त्यसले जतिसुकै ढाकछोप गरेर अपराधी भनेको अपराधी हो। अपराधीको कुनै पनि जात हुँदैन, त्यसको वर्ग हुँदैन, त्यसको आमा बाउ हुँदैन, नातेदार हुँदैन, कुनै पनि। त्यो अपराधी भनेको साँच्चीकै अपराधी नै हो, त्यो नरपिचासै हो। त्यसकारण आज
हामीलाई चाहिँ अलिकति आमा बाउलाई त अब कहिले पनि आफ्नो 19 वर्ष छोरी एउटा मात्र छोरी हो उसको 3 भाइ छोराको एउटा छोरी अब उसले कहिले पनि छोरीको त्यो अभाव उसले खड्किरहने हो कहिले पनि बिर्सिन सक्दैन अब मैले त मोटिभेसन गर्ने हो मैले सधैँभरि उसलाई मन बढाउने हो अलिकति तिमी ठुलो मन गर संसारमा हामी मर्ने भनेर मैले धेरै सम्झाएँ 17 महिनासम्म सम्झाउँदा आज ठ्याक्कै त्यो भाइ चाहिँलाई चाहिँ 178 को धारा लाएर अब त्यसलाई चाहिँ जन्मकैद गयो अनि दाइ चाहिँलाई चाहिँ 181 को धारा त्यो मतियारमा त्यो पनि साँच्चीकै अझै कति छ क्या तर त्यसलाई पनि लानुपर्ने श्रीमानज्यूलाई मैले त्यो भने त्यो पनि अलिकति हामीलाई कम दिने भएको छ अरूको त भेटेको छैन त्यही पनि गयो बाबुला भने मैले यिनीहरूलाई चित्त बुझाइरहेको पछि भाइलाई चाहिँ मेन व्यक्ति ठहरायो र दाइ चाहिँ संलग्न हुन् भनेर चाहिँ अदालतले चाहिँ दाइलाई संलग्न मात्रै हुन् भनेर चाहिँ ठहरायो त्यसले चाहिँ अलिकति सपोर्ट मात्रै गरेको भने होइन सपोर्ट होइन थुप्रैजना छ क्या त्यहाँ बलात्कार कहाँ मार्छ त्यसरी यी दुईजनाले एकजनाले मार्नु सक्ने केटी हो त्यत्रो केटी तिनीहरू त लुरे छ अनि त्यसकारण म त त्यही भन्न चाहेँ श्रीमान अब के गर्नु त उसको पनि त्यो मान्छेको पनि दुईवटा मात्रै छोरा रे कि दुईवटा मात्रै छोरा रे एउटा छोरी सरी कतातिर बाहिर आमा र बाउले त्यत्रो दुःख गरेर पाल्यो 23, 24, 25 वर्षसम्म तर त्यो आमालाई नि सम्मान छ छोराले यसो गर्ला भने आमा र बाउलाई सोझो मान्छे गाउँको थाहा छैन होला छोराले त्यो गल्ती गरे हामी त बुद्धिस्ट हो मान्छेलाई त्यहाँ राखेर अनि सेर्नुपर्छ त्यसलाई मार्नुपर्छ ब्लेडले काट्नुपर्छ झुन्डाउनुपर्छ भन्छ सधैँभरि नझुन्डाउनुहोस् तपाईँहरू प्लिज भन्छु किनभनेदेखि हामीले मान्छेलाई झुन्डाएर मारेर कुनै पनि त्यसलाई आनन्द लिने होइन त्यसले बाउला कुकुरले टोक्यो भनेर हामी बाउला कुकुरलाई टोक्नु होइन हामीलाई रेबिज लाग्छ हामी बाउलाउँछौँ कि त्यसले मारेर गयो त त्यसलाई आज सजाय त पायो नि त साँच्चीकै हामीहरू यति गरेर लडेको थिएँ र हिँडेको थिएँ र प्रत्येक ठाउँ न्यायालयमा गएर झगडा गरेको थिएँ टेबल पड्काएको थिएँ डेस्कसँग झगडै गरेको थिएँ जुधेको थिएँ डक्टरसँग सेतो कोट मात्रै नलाउनुहोस् तपाईँ सेतो कोट लाएर कालो काम नगर्नुहोस् भनेर कराएको थिएँ अनि त्यसपछि आज के अरे वकिलहरू सबै मेरो संस्थाको त राम्रो छ टोटल वकिलहरूले धेरैले लडे मेरो बहिनीहरूले एक दिन पनि 17 महिनासम्म उहाँहरूले टुटाएन गयो लडे म बसेको छु त्यहाँ न्यायाधीशको त्यो कक्षमा गइसकेपछि सुनाइ हुन्छ माथि बसेर के सुनाउला न्यायाधीशले भन्दै जहिले पनि हामीहरू हेरिरहन्थे टिम गएर आज साँच्चीकै सक्सेस हाम्रो चाहिँ तर कुनै पनि केस हार्दैन भाइ मैले त जहिले सुकै पनि प्रमाण टोटल बोकेर मात्रै त्यो केस हेर्छु मेरो अफिसमा निवेदन हाल्न आउँदाखेरि पनि अनि हो कि होइन भने फेक रहेछ भने मैले त्यो लोग्ने स्वास्नीको झगडा केस हेर्दैन मलाई पिट्यो यसो उसो भन्दाखेरि म एकदमै निहालेर हेर्छु उसको ब्याकग्राउन्ड हेर्छु बिनाको केसलाई हेर्दाखेरि चाहिँ मार्ने बेलामा चाहिँ कसरी मार्या रहेछ भन्ने आकलन गर्नुहुन्छ थाहा भइसक्यो किनभनेदेखि त्यो बलात्कार गर्नु उसले नै उनले के गरेछ भनेदेखि अब बलात्कार गऱ्यो नि थुप्रैले मुख कुनैले थुन्ने होइन बलात्कार गर्ने अरूले फेरि मुख थुन्ने बलात्कार गर्ने जब त बलात्कार सबैले गरिसकेपछि मारेर अनि तिनीहरू चाहिँ बिहानै सबैजना टाप भागेछ क्या तर थुप्रैजना छ 2 जना मात्रै ल्यायो 2 भाइ त्यसले तिनीहरूले यति मान्छे लुकाए भाइ धेरै मान्छे लुकाइदियो दाइ चाहिँले त्यो भाइलाई चाहिँ सुरुवातदेखि नै उसले मैले 2 पल्ट के अरे शारीरिक सम्बन्ध राखेको भन्नाले गर्दाखेरि डिएसपीलाई नि अलिकति लाज भयो नि त त्यहाँ लुकाउनु छापछुप गरौँ भनेदेखि त उसले गर्नु त्यो भाइ चाहिँलाई त लुकाउनै सकेन किन हो सबै च्याते छ यो नि होइन छेद विच्छेद छ अनि हातमा त्यत्रो कपाल कुन चाहिँ केटाको भूत ल्यायो कति मर्नुलाई कति गाह्रो भएछ त्यसकारण पहिला बलात्कार भइसकेपछि यिनीहरूले मुख थुनेर मारेको रहेछ किनभने त्यही देखिएको छ के यो कहीँ पनि अन्ततिर यहाँ फुटेको छ अनि यहाँ पुरै निलो छ यो ढाडमा छ पछाडि टुटुलको छ अनि के भएर चाहिँ तिम्रो चाहिँ कग्रजको औषधिले मरेको मान्छेलाई चाहिँ के भयो त त्यो यत्रो घाउ किन भयो भनेर सोद्धाखेरि उसले बहिनमा त्यहाँ अदालत चाहिँ के भनिन्छ सिरकमा पोको बारे थिएँ अरे अनि म आएँ आउँदाखेरि मरेको रहेछ मरिसकेपछि मैले कोही बेला खाटमुनि हालेँ कोही बेला खाटमाथि राख्यो के गरौँ म आत्यो त्यस कारण अनि यो चुच्चोतिर खाटको चुच्चोमा ठोक्यो अरे कि त्यहाँ पो ठोक्यो त अनि त्यो योनीमा चाहिँ केले ठोक्यो के त्यो त्यत्रो यति इन्ची च्यातेको छ भनेर डक्टरले दियो नि त लाज भएन पछि त हामीले त लास जलाएको छैन अहिलेसम्म लास जलाएपछि त प्रमाण सिद्धिन्छ भाइ त्यसकारण लास पनि जलाएको छैन जुन दिनसम्म न्याय पाउँदैन त्यो दिनसम्म त्यो कालो सेतो कोट लाउने र कालो कोट लाउने त्यो वर्दीवाला पुलिस हुन्छ नि युनिफर्मको यिनीहरूसँग हामीले प्रमाण खोज्नुपर्छ भनेर त्यहाँ राखिरहेको थियौँ अहिले साँच्चीकै अब हामीलाई त खुसी मलाई त तर खुसी अलिकति केही न केही न्याय पाएको जस्तो लाग्छ आमा र बाउ चाहिँ जति बेला नि दाइ चाहिँ पनि जानुपर्ने भन्छ तर मैले गएर हाल्नुपर्ने भएदेखि त कसैले मार्दैन म सेर्दैन लगेर 2 भाइ तिमीहरूले चाहिँ यो संसारमा बाँच्ने तिमीहरूको अधिकार छैन अब तिमीहरूले यो बाहिर हेर्ने तिमीहरूको आँखाले हेर्नु हुँदैन तिमीहरू यो भित्र मात्रै बस्नुपर्छ भन्ने थियो अब तपाईँहरू 1.5 वर्ष झन्डै भइसक्यो लास जलाउनु भएको छैन अब कहिले जलाउने प्लानिङ छ के भइरहेछ अब कहिले जलाउने भन्दा अब त्यो त सुनवाई भइसक्यो हिजो भइसक्यो अब 10 दिनपछि अब तोक लाएर अब त्यो मान्छेलाई चाहिँ त्यो दिनबाट जेलमा लाने त्यो भइसकेपछि चाहिँ अब तोकेर त्यो दिनबाट मात्र जेल हुन्छ आजसम्म गनिँदैन जेल त गइसक्यो जेल त गयो पूर्व जेलमै छ कि तर भयो पनि अब फैसलाको जुन दिनमा जन्मकैद भनेर चाहिँ अब 10 दिन अब पछि चाहिँ त्यसको तोक लाएर त्यो दिनबाट मात्रै गनिन्छ कि त्यसको अब जन्मकैद भनेर चाहिँ
त्यसको दाइलाई पनि अब 3 देखि 10 वर्ष भनेछ। त्यो त 10 वर्ष होइन, बढी नै जानुपर्छ। अनि त्यो लास चाहिँ त्यो दिनमा हामी त्यो दुईटा जान्छ जेलमा। आजसम्म त त्यहाँ जेलमा त जेलमै छ, तर भए पनि त्यो दिन 10 दिनपछि चाहिँ तोक लाएर मोहर लाएर श्रीमानले जेलमा गइसकेपछि हामी लास झिक्छौँ अनि लासको दाह संस्कार गर्छौँ। त्यसकारण हामीले साँच्चीकै कामहरू गर्दाखेरि मान्छेलाई चाहिने नचाहिने कुरा नगरौँ, उसलाई पनि अपराध नबोलाउँ। आमाले कति दुःख गरेर छोरा पाल्यो, छोराको बुद्धि त्यस्तै भएछ, सरी भन्नु चाहेँ म उसको आमा बाउलाई पनि। उसको छोराहरू त्यहाँ किनभनेदेखि त्यस्तो गरिसकेपछि मान्छेले मार्नुपर्छ, सेर्नुपर्छ, झुन्डाउनुपर्छ, फाँसी दिनुपर्छ बलात्कारले। फाँसी दिएपछि सजिलोसँग मरिदिन्छ भाइ, अनि एकैछिन मर्छ। बिना कसरी मर्यो अब बिनालाई थाहा छैन नि, दुखेन नि। उसलाई जीवनभरि त्यसरी राख्दा पटक पटक मर्दाखेरि, यत्रो जन्म कैद मर्दाखेरि 2 दिन मात्रै गएर हामी कुनै ठाउँमा गएर बस्दा अश्लील ठाउँमा कति गाह्रो हुन्छ। जीवनभर त्यहाँ बस्दा भन्दा एकदमै गाह्रो त्यही नै हो। त्यसलाई राख्नुपर्ने त्यसरी नै राख्नुपर्छ। त्यसकारण त्यो दाइ चाहिँ पनि अझै जानुपर्ने। म श्रीमानजीलाई त्यही पनि मैले पहिला पनि भनिसकेको छ, पूर्वपक्ष भनेको साँच्चीकै गाउँ हो। त्यो दिनमा 1 वर्ष अगाडि पूर्वपक्षमा हाल्दाखेरि 1 वर्ष होइन, 1 वर्ष 6 महिना त्यो अगाडि जेल गएको हो। तिमीहरू बुढाबुढी राम्रो त्यो हामीलाई भेट्यो। अब हामीले सकुन्जेलसम्म 2 भाइ नै हाल्छु, होइन भनेदेखि जोसरी हुन्छ न्याय पाउँछ भनेर भनेको थिएँ। लाँदै गर्दा जेलमा लाँदै गर्दा अनि त्यो पूर्वपक्ष भनेपछि गाह्रो हुन्छ। 140 फिट जतिमा मुनि गएर डिप हुन्छ नि, त्यो गएर इनारमा फसेको जस्तै हो, निस्किन गाह्रो हुन्छ। त्यसकारण त्यो गएकै हो, तिमीहरू ढुक्क लाएर बस भने त्यो गए। आज जस्तो आमा बाको मन हो, जति जस्तो भए पनि छोरीलाई गुमाएको पीडा त्यो सधैँ छ। तर पनि एउटा अपराधी के अरे जेलमै गइसकेपछि केही न्यायको अनुभूति पनि तपाईँहरूले दिलाउनु भएको छ। विशेष गरी भाइ मलाई चाहिँ अलिकति अनुभूति, किनभनेदेखि मैले गरेको कामहरूमा बिहानदेखि एकलाई टिम चाह्यो भनेदेखि त टिम जाने हो, ग्रुपै जान्छ होइन। कतै केही गर्नु पऱ्यो भने त्यहाँतिर जुलुस जानु पऱ्यो भने, नत्र भने 2-3 जना हाम्रो अब बोर्ड मेम्बर 3-4 जना चाहिँ हामी गएको हुन्छ। वकिल 6-7 जना यहाँको आफ्नो छ। 1 रुपियाँ यिनीहरूलाई पैसा लिँदैन। अब उनीहरूले नै वकिलले नै चिया खुवाउँदा यिनीहरूको केस लडे। त्यसकारण मेरो जति पनि महिलाहरू दिदीबहिनीहरू छ, 1 दिन मात्रै महिला हिंसाको कार्यक्रम भनेर त्यहाँ सडकमा नदेखाउनु होला। साँच्चीकै तपाईँहरू यस्तो पीडितहरूलाई लिएर लडिदिनु होला कि 1 दिन महिला हिंसा भनेर त्यहाँ कार्यक्रम गरेर सडकमा देखाएर मात्र हुँदैन। हामीले चाहिँ भने साँच्चीकै यो मन आत्मादेखिबाट त्यो कञ्चनजङ्घाको पानी चाहिँ सङ्लो लाएर सत्यको पक्षमा लडेपछि कहिले पनि हार हुँदैन। मान्छेले नेपालमा कानुन छैन भन्छ, तर कानुन छैन। यिनीहरूलाई पनि झिसमिस बनाइसक्यो। यिनीहरू रुँदै आइसकेपछि मलाई भेटिसकेपछि चाहिँ दिदी आऊ न भनेर गङ्गा लामाले बोलाइसकेपछि मैले गएर त्यो केस हेर्दै डिएसपीसँग म एकदमै उहाँ बालाजुको डिएसपीसँग चिनेको मेरो थुप्रै केसहरू उहाँले हेर्नुहुन्थ्यो। तर त्यो केसमा चाहिँ अलिकति केही न केही उहाँसँग खटपट परेर अनि म हेर्छु म्याडम भने तपाईँले ल खट्दै पठाउने रे, तिम्रो छोरी मरे त हामीले मारेको भनेर त्यो हो तपाईँको त्यत्रो फुली लाएर भनेको थिएँ मैले उहाँलाई। तर आज गएर साँच्चीकै राम्रोसँग तपाईँले कुनै मोड्ने बङ्गाउने त्यो नगर्नुहोस्, जे छ त्यो लिएर आउनुहोस्, हामीलाई कागज देखाउनु, बलात्कारी 2टा पनि देखाउनु पऱ्यो भन्दाखेरि किन हेर्नु पऱ्यो त्यसको अनुहार म्याडम तपाईँ किन हेर्नु पऱ्यो भनेर भनेको थिएँ। आमाले हेर्ने भनेर आमालाई टाढोबाट देखाएको थिएँ 1 दिन, त्यति गरेँ देखायो भाइ। अब हामीले राम्रोसँग हिँड्दै दुःख गर्दाखेरि आज साँच्चीकै यो अलिकति मलाई त सुखको अनुभूति भइहाल्यो। अनि त्यो मान्छेहरूलाई चाहिँ भन्नुपर्छ 2टै जानुपर्ने भन्छ, तर मैले हाल्नुपर्ने हो भने मैले सक्ने हो भने म 2 भाइले नै ल तिमीहरूले चाहिँ यो संसार हेर्ने अधिकार छैन, तिमीहरू त्यहाँ बस, अरू पनि तिमीहरूले सिध्याउँछ भनेर हाल्थेँ। तर श्रीमानज्यूले के भयो होला उहाँलाई पनि 2 भाइ मात्र छोराले त्यसको भनेपछि आमा बाउको चित्त बुझाउन लागि 10 वर्ष भनेको त दाइ चाहिँ त निस्किन्छ 10 वर्ष आजभन्दा भोलिभन्दा त सिद्धिन्छ नि। त्यसकारण त्यसको उमेर धेर छैन, 27-28 वर्ष होला दाइ चाहिँ। अनि अब 10 वर्षमा निस्किँदाखेरि त 40 वर्ष जति पनि निस्किँदा उसको आमा र बाउ पनि केही चित्त बुझाउने श्रीमानले त्यो क्यालकुलेसन गरेको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसकारण त्यही नै हो। मैले पनि म त अरू महिला अधिकारीलाई झुन्डाउनुपर्छ, फाँसी दिन्छु म भन्दैन म लामा हो। झुन्डायो भनेदेखि धेरै यो देशमा गरिबहरूलाई झुन्डाउँछ, किनभने धनी मान्छे त झुन्डिँदैन। त्यहाँ त धनीले बलात्कार गरे हुन्छ, गरिबलाई लिएर किनेर ल्याएर निर्मला बन्दको त्यो लाटोलाई जस्तो दिलीप भन्ने एउटा थियो नि लाटो, त्योलाई जस्तो त्यो त झुन्डेर मारिसक्थ्यो। मैले थुप्रै ठाउँ भनेको छ त्यो ल्याउनु हुँदैन, संशोधन गरेर यो ल्याइहाल्यो भने पनि धेरै निर्दोष मान्छे झुन्डाउने छ यो देशमा। कसैको हामीले फेला पऱ्यो बोल्यो, प्रत्येक ठाउँमा गएर बोल्यो, तर यिनीहरूलाई त कसै तिम्रो छोरा कुनै गरिबको छोरा भएपछि तिम्रो छोराले त्यहाँ बलात्कार गरेछ अरे भन्दाखेरि पिटी नसोमा हानेपछि त हो भन्नु परिहाल्यो। हो भने ल तिम्रो छोराले बोलेको भनेर 1 दिन प्रेस मिट गरेर देखाइदियो, पुलिसले लगेर झुन्डाइदिएपछि त हो भनेर भइसक्यो नि, उसले त बोलिसक्यो, दुख्या छ हो भन्नु परेन। बरु म मर्छु भनेर उसले हो भन्छ, त्यसपछि गरिबहरू झुन्डाउने छ। त्यसकारण प्लिज भन्छु यो सबै महिला अधिकार कर्मीहरूले 1 दिन मात्रै महिला हिंसा भनेर तपाईँले त्यो सडकमा मात्रै नदेखाउनु होला। यस्तो पीडितहरूलाई चाहिँ लिएर गएर सबैले गरे भनेदेखि हाम्रै ओडामा जस्तो गोकर्णेश्वर नगरपालिकामा जस्तै 6 नम्बर ओडामा यहाँ छ महिला अधिकार कर्मीहरू। अनि त्यसकारण यस्तै गरेर नै ठाउँ ठाउँमा छ भनेदेखि मान्छेहरू त्यसरी
पीडित भएर अनि त्यो मारेको मान्छेलाई पनि अलिकति न्याय पाउँछ, त्यो जुन मान्छे जानुपर्छ त्यो पीडकहरू छ त्यो पीडकले पनि सजाय पाउँछ साँच्चीकै। तर सत्यको पक्षमा हिँड्नु पर्यो। अनि त्यो भित्र चाहिँ हाम्रो चाहिँ आत्मा चाहिँ मैले पीडितलाई त्यो गर्नुपर्छ भनेर आफ्नो मान्छे पऱ्यो भनेर यतातिर जात विजात हेर्ने होइन। यो सबैजना नेपाली मानवता देखाउनुपर्छ। अनि त्यो हुन्छ नि जात विजात हाम्रो जातै होइन भन्छ, त्यो कहिल्यै नभन, मानवता हो, मानवता देखाऊ भित्रदेखि नै। जुन चाहिँ यो कहाँको मान्छे होला यिनीहरू पनि हिजोका दिनमा पनि बुद्ध शान्ति नेपालले जसले पनि न्याय दिने कोसिस गरिरहेको थियो र अझै भोलिका दिनमा पनि सधैँ अन्यायका विरुद्ध र पीडितका पक्षमा चाहिँ अग्रसर हुनेछ त्यो कामना गर्दछु र यो काम गर्नु भएको छ यसको लागि पनि हजुरलाई विशेष धन्यवाद प्रकट गर्छु है। एकदम धन्यवाद भाइ।